नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारसँग देश बनाउने भिजन र नियत नभएको बताउनु भएको छ। आइतबार काठमाडौँमा लोकतान्त्रिक आदिवासी जनजाति महासंघको राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै अध्यक्ष ओलीले विभिन्न दलहरू मिलेर बनेको सरकारसँग कुनै नीति र योजना नरहेको भन्दै देश बनाउने उद्देश्य नरहेको बताउनुभयो। उहाँले अहिले मन्त्रीलाई मात्र नभई प्रधानमन्त्रीलाई सोध्यो भने पनि देश बनाउँछु भन्न नसक्ने धारणा राख्नुभयो। अध्यक्ष ओलीले एमालेलाई राष्ट्रिय शक्ति बन्न नदिएर देशलाई विभिन्न शक्तिहरूले छिन्न भिन्न बनाउने प्रयास गरिरहेको पनि बताउनुभयो। अहिलेको अवस्थामा देश बनाउने अभिभार एमालेको काठमा रहेको भन्दै आगामी निर्वाचनको तयारी अहिलेदेखि नै गर्नुपर्ने उहाँले बताउनुभयो। ओलीले स्वार्थका आधारमा चल्नेहरू र इमान नभएकाहरूसँग कुनै पनि अवस्थामा एकता र गठजोड हुन नसक्ने जिकिर गर्नुभयो। दुई वर्ष अघि नै पार्टी कब्जा गरेर एमालेलाई सिद्ध्याउने खेल रचे पनि पार्टीलाई पुनर्गठन गरेर अहिले एमाले प्रमुख पार्टी बन्न सफल भएको ओलीले बताउनुभयो। नेकपा एमाले ओली जस्तो राष्ट्रिय पार्टी नभए पनि दुई चार पाँच दसवटा सिट ल्याए पनि दङ्ग परेर फुरुङ्गा परेर धाक धक्कु लगाएर हिँड्ने पार्टी होइन। यसले देश बनाउने अभिभार यसको काँधमा छ, देश बनाउने अभिभार यसको काँधमा भएको हुनाले हामीले 80 सिटमा चित्त कसरी बुझाउने? चित्त बुझाउनै सक्दैन। 165 सिटको चुनाव भएका ठाउँमा 44 मात्रै हामीले जित्यौँ। विरोधीले बुथ कब्जा गरे, बुथ कब्जा रोक्न हामीले किन सकेनौँ भन्दा स्थिति सुदृढ नबनाएर। ओलीले एमाले हालैको निर्वाचनमा हासिल गरेको सफलता अझै पनि चित्त बुझ्दो नभएको भन्दै राष्ट्रिय शक्ति निर्माणको लागि पार्टीले मिसन ग्रासरुट चलाएको पनि बताउनुभयो।